त्यसै गरी अर्को छ, मैले संशोधन प्रस्ताव राखेको 47 को वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्न बनेको यो ऐन छ। यो संशोधन सबै मान्यजीवहरूले चाहिँ एकदम राम्रोसँग स्वीकार्नु भएको छ र श्रम मन्त्रालय पनि यो कुरा स्वीकारेको छ र यो परिमार्जन भएर आउँछ भन्ने कुरा। यसमा चाहिँ अध्ययन त धेरै गरेको देखेको, अरू कुराहरूमा चाहिँ धेरै मेहनत छ, राम्रो पनि छ, तर के चाहिँ छैन भने यसले के परिकल्पना गरेन भने यो चाहिँ हामी चाहिँ भौगोलिक रूपमा चाहिँ नेपाल कुन खालको देश हो भन्ने कुरा चाहिँ यसले अझै पनि परिकल्पना गर्न सकेन। हिजोको विषय जुन आएको छ हामीले मिडियाबाट थाहा पाइराखेका छौँ, के सम्झौता भएको छ, के विषय चाहिँ त्यहाँभित्र राखेका छन् भन्ने कुरा यो देशका लागि र हाम्रो समग्र नेपाली जनताका लागि यसले राम्रो गर्दैन। हाम्रो आम नागरिक, सार्वभौम सम्पन्न नागरिकले थाहा पाउनु पर्छ र के भएको छ भन्ने कुरा मान्यज्यूहरूले भन्नुभयो, जस्तै मैले पनि सभापतिज्यू र मान्य मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएँ, यस सम्बन्धमा सम्बन्धित मन्त्रीहरूलाई बोलाएर जानकारी पाऊँ। र अर्को कुरा चाहिँ मान्य सभापतिज्यू, मैले योभन्दा अलिकति वास्तवमा हाम्रो समितिलाई व्यवस्थित गर्ने कुरामा हामी अझै पनि छौँ र वास्तवमा हामीले आजकै बैठकको सन्दर्भमा पनि हामीले 51 मिनट हाम्रो मन्त्रीज्यूलाई चाहिँ वेट गऱ्यौँ। यसमा यो समय व्यवस्थापनलाई अलिकति गम्भीरता दिने कि होइन, हामीले कसरी गर्छौँ भन्ने कुरा। र अर्को कुरा, सञ्चार माध्यमहरू बडो राज्यको चौथो अङ्ग भनिन्छ होइन, हामी सबै संवेदनशील, तर म देख्छु जति बेलादेखि हाम्रो बैठक चलेको छ लगभग हामी 11 बजेदेखि यहाँ उपस्थित भएका छौँ, 11 बजेदेखि अहिले 3 बज्न लाग्यो है, पत्रकार भाइहरू चाहिँ बहिनीहरू उभिनु भएको छ, न राम्रोसँग बस्ने व्यवस्था छ, न उहाँहरूका चाहिने मिडियाको त्यो राख्ने ठाउँ पनि, यो अति नै चाहिँ अव्यवस्थित भयो कि सभापतिज्यू, अलिकति व्यवस्थित गर्नु। मलाई त यहाँ हेर्दाखेरि पनि बिचरा उभिँदा उभिँदा उहाँहरू थाकेर यही भुइँमा बसिरहनु भएको थियो कि लहरै, अनि अलिकति हामी मिडियालाई कसरी हाम्रो समितिमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ गम्भीरताको साथ चाहिँ लिउँ, होइन भने कहाँ कसरी कुन हलमा कहाँ राख्न सकिन्छ त्यो त गर्नु पर्यो, होइन भने एक साइडमा चाहिँ गरौँ, अनि यसले गर्दाखेरि चाहिँ यो अलिकति व्यवस्थित भएन कि भन्ने कुरा हो। अर्को कुरा, रोजगारी खोज्ने सिलसिलामा दुईजना भाइहरूले कोरिया जाने चाहिँ नाममा आफ्नो ज्यान गुमाइसक्नु भएको छ, र अर्को चाहिँ आतंक मान्य सभापतिज्यू, जसले चाहिँ विदेशमा गएर रोजगारी सिर्जना गर्छु र कमाई गर्छु भनेर जसरी चाहिँ आज लाखौँ नेपाली हाम्रा युवा भाइ बहिनीहरूले चाहिँ कोरियन भाषा पढिराखेका छन्, पढिराखेका थिए, र अहिले यो जुन घटना घट्यो, घटना घटिसके पछाडि बालकुमारी घटनामा दुईजना युवाहरूको चाहिँ मृत्यु भइसके पछाडि अहिले कोरियाली अधिकारीले चाहिँ नेपाली कामदार नलाई जाने भन्ने कोरियाको चेतावनी भन्ने जुन खबर आएको छ, यसले चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ निकै निराशा निकै चिन्तित बनाएको कारणले गर्दाखेरि यस्तो यो विषयमा पनि हाम्रो एउटा मानव अधिकारको कोणबाट जुन ढङ्गले चाहिँ यो परिस्थितिहरू सिर्जना भइराखेको छ, यथार्थमा के भइराखेको छ, र लाखौँ जुन नेपालीहरूले चाहिँ एउटा भविष्य कोरियामा छ भनेर जुन सपना बोकेर भाषा पढिराखेका छन् उनीहरूको बारेमा पनि हाम्रो समितिको चाहिँ चिन्तित हुनुपर्छ र के भएको हो किन सकेन भने हामी सबै ठाउँमा चाहिँ हाम्रो चाहिँ पूर्व मान्यज्यूहरूले पनि भनिसक्नु भएको छ, हामी अनलाइनहरू चाहिँ हामी फर्म भन्दा आफै सक्दैन, हाम्रो क्षमताले भ्याउँदैन, हाम्रा श्रमिकहरू आफै चाहिँ आफ्नो बारेमा आफ्नो कहाँ जाँदैछौँ के जाँदैछौँ हाम्रो कति हो हाम्रो आम्दानी स्रोत कति हो हामी महिनावारीमा श्रम कतिमा जान्छौँ र यो देशको कानुनले के भन्छ त श्रम गर्नुपर्छ कि पर्दैन भन्ने कुरा पनि थाहा छैन उहाँलाई, भनेपछि जो एउटा गाउँबाट चाहिँ एउटा एजेन्ट मार्फत चाहिँ फर्म भर्दै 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 एउटा बसमा चढाउँदै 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 लिएर यहाँ गेस्ट हाउसमा राखेर त्यसपछि एकैचोटि चाहिँ उहाँहरू चाहिँ त्यो सबै प्रक्रिया चाहिँ एजेन्ट मार्फत चाहिँ उहाँहरू एयरपोर्टमा पुग्नुहुन्छ। वैदेशिक रोजगारसँग सम्बन्धित कानुन संशोधनका विषयमा यहाँले समितिमा आफ्ना अभिव्यक्तिहरू राख्नुभयो, कानुन नभएका समस्याहरू र मैदानमा देखिएका ती जटिलताहरूलाई जुन जसरी यहाँले स्मरण गर्नुभएको थियो प्रष्ट हुने गरी बताइदिनुहोस् न, के थियो त्यो विषय?
आज चाहिँ केही नेपाल ऐन संशोधन भित्र चाहिँ मैले वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्न बनेको विधेयकमा चाहिँ त्यहाँ चाहिँ धेरै कुराहरू समेटिएका छन्। तर अब मेरो चासो चाहिँ के भइदियो भने त्यहाँ श्रम ड्रेस थियो हाम्रो पहिला चलन होइन, पहिला राखेका थियौँ, त्यो श्रम ड्रेस चाहिँ हटाउनुपर्छ भनेर अहिले चाहिँ अहिलेको संशोधनमा चाहिँ आएको छ। त्यो भएको कारणले मेरो कन्सर्न कहाँनिर रह्यो भने हामी भौगोलिक रूपमा पनि के छौँ भने यो एकदम डाँडा पाखा हामी त्यति धेरै विकसित देश त होइन नि त। अनलाइनको कारणले चाहिँ हामीले अनलाइनबाट फर्म भर्छौँ, सबै काम चाहिँ गर्छौँ, तर त्यो कसले गर्छ भन्दा एजेन्टले गर्छ नि त होइन, मेन पावर व्यवसायले गर्छ नि त। अनि उहाँलाई जो खाडी विशेष गरी खाडी मुलुकमा उहाँहरू जाँदै हुनुहुन्छ, उहाँहरूलाई श्रमको बारेमा केही पनि थाहा हुँदैन। उहाँ कुन देश जाँदैछौँ, को कति मेरो तलब हो होइन, मैले को कुन कुन पार गरेर जानुपर्छ, कुन देशमा जान्छु होइन, के छ एन कानुन, नेपालको कानुन के छ, वैदेशिक कानुन के छ, वा मैले कति पैसा तिर्ने हो भन्ने विषय चाहिँ सबै त्यहीँ समेटेर आउँछ। र त्यो विषयमा चाहिँ के छ भने एउटा एजेन्टले चाहिँ गाउँदेखि डोर्याउँदै होइन बस चढाएर अनलाइन फर्म भराएर उहाँलाई एकैचोटि एयरपोर्ट पुऱ्याउँछ। र एयरपोर्टमा गए पछाडि नि हाम्रो त्यहाँ कुनै संयन्त्र देखिँदैन कि होइन, अनलाइन राज्यको कुनै संयन्त्र देखिँदैन, राज्यको उपस्थिति नै देखिँदैन। र हाम्रो भनाइ के हो भने हाम्रो अहिले कन्सर्नको संशोधनको विषय के हो भने श्रम डेस्क चाहिँ कम्तीमा एयरपोर्टमा त राख होइन, व्यवस्थित तरिकाले राख होइन, र विभिन्न ठगिनाबाट म कुन देश जाँदैछु त्यहाँ राज्यको उपस्थिति पनि चाहियो नि त, मेरो राज्य यहाँ रहेछ, मैले यो राज्यलाई भनेर आछु, प्रतिबद्ध त राज्यले जाहेर गरेको छ, म भोलि प्रतिबद्ध छु, भोलि मलाई केही गर्यो भने केही अप्ठ्यारो पऱ्यो भने चाहिँ मैले श्रम ड्रेसमा उजुरी गरेको थिएँ भन्ने कुरा चाहिँ उसलाई सरकार छ भन्ने कुरा थाहा पाउँछ नि त। अनि हामीले चाहिँ यत्रो भौगोलिक रूपमा यत्रो ग्लोबलाइजेसनको अवस्थामा जाँदै गर्दा देश जाँदै गर्दा हामीले सामान्य पनि जानकारी दिन नसक्दा चाहिँ त्यो चाहिँ एकदमै राज्यको चाहिँ यो निर्णय देखियो कि त्यहाँ आफ्नो मनमा लागेको भावनाहरू पोख्न पाओस्, राख्न पाओस्, र विभिन्न तरिकाले चाहिँ एउटा राज्यको संयन्त्रहरूलाई चाहिँ परिचालन गरेर कहिलेकाहीँ प्रभावमा पारेर व्यवसायीहरूले चाहिँ लाने वातावरणबाट कसरी रोक्न सकिन्छ र त्यसलाई चाहिँ कसरी छड्के चेक गर्न सकिन्छ र जानकारी गराउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले श्रम ड्रेस राख्नुपर्छ भन्ने हाम्रो संशोधन हो। त्यो भएको कारणले हामीले सामूहिक रूपमा चाहिँ हामीले संशोधन दर्ता गरेका छौँ। त्यही भएर धेरैभन्दा धेरै चाहिँ गरिब जनताको छोरछोरी महिलाहरू चाहिँ यसबाट पिछडिएको हुनाले प्रभावित हुने भएको कारणले हामीले श्रम ड्रेसको चाहिँ आवश्यकताको महसुस गऱ्यौँ। एउटा मात्रै संशोधन थियो यो होइन, हाम्रो धेरै संशोधन थियो, जस्तो प्रेस काउन्सिलको विषयमा थियो होइन, प्रेस काउन्सिल, जस्तो वीर हस्पिटललाई चाहिँ नेम्सबाट छुट्याउने कुराहरू, ट्रमालाई छुट्याउने कुराहरू, यो विषय पनि थियो, धेरै विषयहरू पनि थियो। भने अर्को चाहिँ यो औषधि, जुन औषधिहरूको यो प्रमाणपत्र दिने, व्यवसायीहरूलाई प्रमाणपत्र दिने विषय पनि हामीले गम्भीर रूपमा उठाएछौँ। त्यहाँ पनि त्यस्तै प्रभावित भएको देखिन्छ। अब त्यो कस्तो छ भने कहिलेकाहीँ मन्त्रालय मन्त्रीज्यूहरू चाहिँ अलिअलि प्रभावित भएको हो कि होइन, एकपक्षीय भएको हो कि, अलिक व्यवसायी भएको हो कि भन्नेतिर चाहिँ हामीलाई चाहिँ डर लाग्यो। त्यो भएको कारणले हामीले भरपूर रूपमा प्रमाणसहित हामीले प्रस्तुत गरेका छौँ। वीर हस्पिटलसँग सम्बन्धित विषयहरू, त्यहाँका समस्याहरू चाहिँ यहाँहरूले के औल्याउनु भएको थियो संशोधन? हामीले चाहिँ त्यहाँ जुन वीर हस्पिटललाई चाहिँ नेम्सबाट छुट्याउने कुरा थियो कि, त्यहाँ कलेज त्यो चाहिँ छुट्याउने कुरा थियो। र हामीले के हो भने अहिलेसम्म हामीले जति यो त्यो जुन हाम्रो यो अस्पतालहरू उहरू छन् नि, जुन जस्तो डक्टरहरू पढाउने विषय होला, स्टाफ नर्स पढाउने विषय होला, अनि त्यसमा चाहिँ आफ्नै हस्पिटल चाहिन्छ भनेर एउटा नियम छ नि त। भनेपछि हामीले नेम्सबाट पनि त्यो वीर हस्पिटललाई छुट्याउने, अनि वीर हस्पिटलबाट ट्रमा छुट्याउने विषय चाहिँ राम्रो देखिएन होइन, त्यसो भने घोपा हस्पिटल के हेर्ने, अनि तिनीहरूले सबैले छुट्याउँदै जाने हो त, हामी त एकीकृत गर्न खोजिरहेछौँ नि त। त्यो भएको कारणले त्यहाँबाट चाहिँ पर्ने आर्थिक भारहरू र त्यहाँ जति प्रतिष्ठानहरूमा चाहिँ लोकसेवा आएको एकजना चाहिँ प्रतिनिधि राख्ने कुरा छ, त्यसमा पनि हामीले जोड दिएको छ, र टिचिङ हस्पिटलको जस्तो तरिकाले हामीले लानुपर्छ भनेर त्यसमा हामीले जोड दिएका छौँ। त्यसको कारण त चाहियो नि त, त्यो भरपूर र चित्तबुद्ध कुनै पनि कारण त्यहाँ छैन। ट्रमा सेन्टर र वीर हस्पिटललाई छुट्टै गर्न पाइँदैन, मिल्दैन, बरु निर्देशकसम्म चाहिँ वीर हस्पिटलको छुट्टै निर्देशक बनाउन सकेला, ट्रमाको छुट्टै बनाउन सकेला, त्यो अदालत यसो हुन्छ, अदालतले पनि त्यसको चाहिँ नछुट्याउ भनेर भनेकै रहेछ, त्यो पनि कार्यान्वयनको पाटो होला।